कृपया कार्यक्रमतर्फ ध्यान दिनुहोला। नमस्ते। आज मिति 2078 साल माघ 21 गते प्रदेश सभा सचिवालयको यस प्रदेश सभा स्थापना दिवस 2078 को औपचारिक सेमी भर्चुअल समारोहमा समुपस्थित भएका तपाईं सम्पूर्ण आदरणीय महानुभावहरुमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म लेखाधिकृत आलोक अग्रहरी अबको केही समय यस प्रदेश सभा स्थापना दिवस 2078 एवं चौथो वार्षिकोत्सवको उद्घोषकको भूमिकामा रहनेछु। आशा छ यहाँहरुको सहयोग र सद्भाव रहनेछ। आदरणीय महानुभावहरु, कोभिड महामारीको वर्तमान चरणमा मापदण्डको पूर्ण पालना गरी आजको यो सेमी भर्चुअल औपचारिक कार्यक्रममा हामी सहभागी भएका छौं। संयोगवश पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले हिजोदेखि मौसममा प्रतिकूल प्रभाव परेकोमा सूर्योदयले केही अनुकूल भएको मौसम फेरि झरी र बदलीले प्रतिकूल हुन गएको छ। यसै अनुकूलता र आजको यो समारोह आयोजना भइरहेको छ। महानुभावहरु, 2074 साल माघ 21 गते पहिलो बैठकपछि स्थापना भएको यस लुम्बिनी प्रदेश सभाको कार्यकाल आज 4 वर्ष पूरा हुँदैछ। यसरी पहिलो बैठक बसेको दिन माघ 21 गतेलाई गत वर्ष चौथो वार्षिक कार्यक्रमको रूपमा आयोजना गर्न लागेका छौं। अब म कति पनि ढिलाइ नगरी कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। कार्यक्रम रहेको छ। आजको यो सेमी भर्चुअल भिडियो आयोजना भइरहेको कार्यक्रममा प्रदेश सभाका मान्य सभामुख श्री पूर्णबहादुर घट्टीज्यूलाई यस कार्यक्रमको सदस्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भिडियो कन्फरेन्सिङ मार्फत जोडिनु भएको प्रदेश प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि माननीय अमित शेरचनज्यूलाई, प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री कुल प्रसाद केसीज्यूलाई प्रमुख अतिथि क्षमा चाहन्छु। प्रदेश प्रमुख माननीय श्री अमित शेरचनज्यूलाई प्रमुख अतिथिको रूपमा विशिष्ट अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। उच्च अदालत अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। यसै क्रममा माननीय श्री दिल्ली बहादुर चौधरीज्यूलाई स्वागत गर्न चाहन्छु। अब आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काज्यू, भौतिक पूर्वाधार विकास मन्त्री माननीय श्री सहस्राम, संचार मन्त्री माननीय श्री तिलकराम शर्माज्यू, राणाज्यू, श्री सुरेन्द्र बहादुर हमालज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय श्री कानून महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय श्री रमा घट्टीज्यू, शिक्षा तथा खेलकुद मन्त्री माननीय श्री वसीउद्दीन खाँज्यू, माननीय श्री पूर्णमती ढेंगाज्यू, प्रदेश सभाका माननीय उपसभामुख श्री कृष्णी थारूज्यू, माननीय श्री शंकर पोखरेलज्यू, स्वास्थ्य जनसंख्या तथा परिवार कल्याण राज्य मंत्री माननीय श्री बिमला कुमारी खत्रीज्यू, ऊर्जा जलस्रोत तथा सिंचाई मंत्री राज्य मंत्री माननीय श्री अर्जुन कुमार श्रेष्ठज्यू, आर्थिक मामिला तथा सहकारी राज्य मंत्री उपस्थितिका लागि उहाँहरूलाई अनुरोध गरेका थियौं। संयोगवश भौतिक रूपमा उपस्थित यहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध। कानून समितिका सभापति माननीय श्री डामा कुमारी शर्माज्यू, मार्फत म स्वागत गर्न चाहन्छु समितिका सभापति माननीय श्री आशा स्वर्णकारज्यू, विशेषाधिकार समितिका सभापति माननीय श्री कमललाल श्रेष्ठ,
दलका प्रमुख सचेतक माननीय श्री भूमेश्वर ढकालज्यू, नेपाली कांग्रेस संसदीय दलका नेता माननीय श्री वीरेन्द्र कुमार कनोडियाज्यू, सचेतक माननीय श्री पार्वती पुन गहतराज उषाज्यू, विपक्षी दलका सचेतक माननीय श्री सरस्वती गौतमज्यू, नेकपा माओवादी केन्द्र सचेतक माननीय श्री तुलाराम घरतीज्यू, जसपा संसदीय दलका प्रमुख सचेतक माननीय श्री प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिज्यू, लुम्बिनी विश्वविद्यालयका उपकुलपतिज्यू, प्रदेश सरकारका प्रमुख सचिव श्री दिल्ली राम शर्माज्यू, सचिव श्री दुर्लभ कुमार पुन मगरज्यू, यसै क्रममा भौतिक रूपमा प्रदेश सभा सदस्य माननीय श्री क्षमा गर्नुहोला नेपाली सेना मध्यपश्चिम विभिन्न विश्वविद्यालयबाट पाल्नु लुम्बिनी प्रदेशका तुलसीपुर र नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुखज्यूहरू, आसन ग्रहणकै क्रममा एउटा महत्त्वपूर्ण आज भौतिक रूपमा उपस्थित हुनुहुन्छ माननीय कृष्ण न्यौपानेज्यू, माननीय प्रदेश सभा। यसै क्रममा उच्च अदालत तुलसीपुर बुटौली जिल्लाका मुख्य न्यायाधीश माननीय श्री शिवराज अधिकारीज्यू, गञ्जी जिल्लाका मुख्य न्यायाधीश माननीय श्री डाक्टर प्रदेश सरकारका मुख्य न्यायाधिवक्ताज्यू, प्रदेश योजना आयोगका उपाध्यक्ष श्री वामदेव छेत्री, लुम्बिनी प्रदेशका सबै जिल्लाहरूका समितिका उपप्रमुखज्यूहरू, तुलसीपुर र नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुखज्यूहरू, प्रदेश सरकारका सबै मन्त्रालयहरूका श्रीमान सचिवज्यूहरू, रूपन्देही प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट श्री डाक्टर नेपाली सेना 22 नम्बर बाहिनी अड्डाका कार्यक्रममा उपस्थिति जनाउनुभएका सह प्राध्यापकज्यूहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यू, का अनुसन्धान निर्देशकज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यू, प्रदेश प्रहरी उपरीक्षकज्यूहरू, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल संसदीय मामिला पत्रकार समाज लगायत विभिन्न मिडियाबाट पाल्नु सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरूलाई सेमी भर्चुअल कार्यक्रममा हार्दिक गर्न चाहन्छु। महानुभावहरू, नेपालको लोकतान्त्रिक आन्दोलनमा आफ्नो प्राणको आहुति दिने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू अब राष्ट्र सम्मानमा राष्ट्रगान प्रस्तुत हुन्छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा विनम्र अनुरोध गर्छु। सम्पूर्णमा धन्यवाद। अब यस सेमी भर्चुअल कार्यक्रमको
उद्घाटन गर्ने पालो रहेको छ। प्रमुख अतिथि माननीय प्रदेश प्रमुख श्री अमित शेरचनज्यूबाट आजको यस कार्यक्रमको ब्यानर वाचन गरी यस प्रदेश सभा स्थापना दिवस समारोहको अनुरोध गर्न चाहन्छु। आवाज प्राविधिक मित्रहरूले आवाज हेरिदिनु होला। साउन्ड म्युट गर्छ। के हो गोरा कता बेर ले रहे नहीं बैठे सर आवाज आएन हजुरको उतैबाट ल गर्न सक्नुहुन्छ यसो हेरेरै गरिदिनु होला है।
मैं कहाँ देखेँ त आवाज आएन कोना आवाज आएन सञ्चालकको आवाज आएन ज्यू माननीय ज्यू सब जे बोल्नु त्यही सुन्छ त्यही बोल्नु त्यही सुन्छ त्यहाँको त्यो प्राविधिक टोलीबाट त्यति राम्रो भएन क्या कन्ट्रोल यो अरूका सबैका जो बोल्ने हो उसको चाहिँ अब मौत गरौँ अरूको अनुमोद गरौँ यसो चाहिँ त्यो फोटा सोटा पनि उ गर्न पर्यो यसो टीबाट गएको छ आवाज सबै आउनु जाने आवाज सुनिन्छ यताको आवाज कनेक्ट भएको छैन यताको भएको छैन यता कनेक्ट गर्दैन कसले हेरिरहेको छ टेक्निकको किन कनेक्ट भएको छैन अहिले मिलाउनु पर्छ अब कार्यक्रम सुरु भएपछि अनि डिस्टर्ब गर्छ उताको आइरहेको छ यताको आएको छैन हेलो हेलो सुन्दैन भनेको आवाजै सुन्दैन कि आलोक सरको आलोकजीको आवाज सुन्दैन भने के भन्नुभयो मलाई थाहै भएन के गर्ने भर आज यो स्थापना दिवस हो जुनमा बोल्नु भनेर के भयो यताको आवाज मिलाउने गर्छौँ सुनिन्छ सुनिन्छ अलि छोड्नु भयो भयो डिस्टर्ब भयो अहिले पनि नआउँदा आउँछु अनि के धन्यवाद आलोकजी सुनिन्छ अलि आउन त लाग्यो अलि हेलो माइक चेक हेलो अलि आयो बल्ल बल्ल माननीयज्यू नमस्ते नमस्ते आवाज आयो बल्ल हाम्रा पाहुनाहरू जो आजको यस चौथो स्थापना विभिन्न भिडियो कन्फरेन्सिङ मार्फत जोडिनु भएको छ उहाँहरूलाई आफ्नो मन्तव्य राखिदिनु न अनम्युट गरेर उसँग आज अनम्युट गर्नुभयो हजुरको माइक चाहिँ अनम्युट गरिदिनु पर्यो माननीयज्यूको आवाज यता सुनिएन हजुर अब सुनियो मान्यज्यू ठीक छ कन्फरेन्समा जोइन हुनुभएको जम्मै सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई कर्मचारी साथीहरूलाई सबैजना प्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु वास्तवमा आज हामीले चौथो स्थापना दिवस मनाइरहेछौँ आजको हाम्रो समीक्षा अब कति राम्रा काम गर्न सक्यो कति गर्न सकेनौँ कति अझै सुधार गरेरै काम गर्नुपर्नेछ भन्ने कुरा छ तर के हो भन्दाखेरि फेरि पनि अब कोभिडको कारणले हामीले मञ्चको कार्यक्रम गर्न सकेका छैनौँ तैपनि अब भिडियो कन्फरेन्समा जोडेर सबैसँग शुभकामना आदान प्रदान गरौँ र स्थापना दिवस मनाऊ भन्ने कुरा लिएर हामी वास्तवमा आज जोइन भएको छौँ मैले धेरै कुरा नभनिकन वास्तवमा मेरो स्वास्थ्य पनि अब त्यति म सन्चो छैन अस्ति भर्खरै शनिबार मैले त्यो आफ्नै घरमा लडेर आँगनमा लडेर मैले मेरो खुट्टा फ्र्याक्चर भएको छ र म सबै सम्पूर्ण साथीहरूलाई कर्मचारी साथीहरूलाई सबैको कार्यकाल अझै पनि सुखद होस् राम्रोसँग अगाडि बढोस् भन्ने भनाइ राख्दै सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु हस्त धन्यवाद नमस्कार
माननीय उपसभामुखज्यू, अब नेपाली कांग्रेस दलका प्रमुख सचेतक तथा सत्ता पक्षका प्रमुख सचेतक माननीय श्री फखरुद्दीन खानज्यूलाई आफ्नो शुभकामना यहाँ पोडियममा हार्दिक स्वागत गर्दछु। प्रमुख अतिथि प्रदेश प्रमुखज्यू, जुम माध्यमबाट जोडिनु भएका यस लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, सभामुखज्यू, उपसभामुखज्यू, मन्त्रीज्यूहरू, सत्ता पक्षका प्रतिपक्षका प्रमुख सचेतकज्यू एवं सम्पूर्ण सभासदज्यूहरू सम्पूर्णलाई जय नेपालको हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम प्रदेश सभा दिवसको अवसरमा दलको तर्फबाट यहाँहरू सबैमा हार्दिक मंगल समीक्षा गरेर हेर्दै गर्दाखेरि भित्रहरूलाई चाहिँ स्वीकार्दै त्यसलाई आत्मसात गर यो कोभिडले गर्दाखेरि सदनलाई सदुपयोग गर्दै संविधान जारी गर्यौं। त्यो संविधानलाई अझ सशक्त रूपमा प्रभावकारी जनजीविका जनताको पक्षमा जनजीविकाको पक्षमा जति नै यसलाई चाहिँ सदुपयोग गर्यौं त्यति नै यसले एउटा चाहिँ राम्रो आफू गराउँछ र अलि जवाबदेहिता र भूमिका हिसाबले पनि यसले सरकारलाई भन्ने चाहिँ हामीलाई अनुभूति हुन्छ। र हामीले के देखिराखेका छौं भने प्रदेश सभा चाहिँ अब विपक्षी दलका प्रमुख सचेतक पनि यही हुनुहुन्छ। सदनको गतिरोधलाई अन्त्य गर्दै आगामी स्पिरिटमा आगामी दिनमा पनि यसलाई चाहिँ सहकार्य गर्दै हामी सबै हाते अगाडि बढौं, यही शुभकामना राख्दै पुनः एकपटक सबैमा यो चौथो वार्षिकीको गर्दै आफ्नो संक्षिप्त मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद। नेपाली कांग्रेस दलका प्रमुख सचेतक तथा सत्ता पक्षका प्रमुख सचेतक माननीय श्री फखरुद्दीन खानज्यूलाई उहाँले आफ्नो मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब प्रमुख सचेतक माननीय श्री भूमिना मन्तव्य राखिदिनु हुन पोडियममा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। लुम्बिनी प्रदेशको यो चौथो स्थापना दिवस समारोह समितिका अध्यक्ष, लुम्बिनी प्रदेशका माननीय सभामुखज्यू, यो कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय प्रदेश प्रमुखज्यू, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, माननीयहरू, यो भर्चुअल माध्यमबाट कार्यक्रममा सहभागी हुनुभएका सबै विभिन्न संघ संस्थाबाट यो समारोहमा उपस्थित हुनुभएका आदरणीय अतिथि महानुभावहरू, माननीय सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, साथीहरू, यहाँहरू सबैलाई
म मेरो तर्फबाट दल नेकपा एमालेको तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज हाम्रो लुम्बिनी प्रदेश सभामा प्रवेश गरिरहेको छ। यो चौथो वर्ष गरिरहँदा विगतका अनुभवहरूलाई हामीले बाँकी कार्यकाल राम्रोसँग बिताउन सकौं, प्रदेश सभा भित्र रहेका केही कमी कमजोरीलाई हामी हटाएर अगाडि बढ्न सकौं, यो कार्यकालमा गर्नुपर्ने थातिरहेका कामहरूलाई गरेर हामी अगाडि जान सकौं। म यो स्थापना दिवसको सन्दर्भमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट प्रदेश सभालाई व्यवस्थित गर्ने सन्दर्भमा, प्रदेश सभालाई प्रभावकारी बनाउने सन्दर्भमा, प्रदेश सभालाई उपयोगी बनाउने सन्दर्भमा नेकपा एमाले सधैँ तयार छ, तत्पर छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। वास्तवमा आज हामीले चौथो प्रदेश सभा स्थापना दिवस मनाइरहँदाखेरि केही विषयहरू मैले यहाँ राख्नै पर्छ। वास्तवमा आज प्रदेश सभा आज एक खालको खण्डहार जस्तो बनिरहेको छ। प्रदेश सभामा म प्रदेश सभाका सदस्य छु कि छैन भनेर पछाडि फर्केर हेर्नुपर्ने हो कि होइन भनेर समीक्षा गर्ने अवस्थामा हामी पुगेका छौं। आज यो प्रदेश सभाको स्थापना दिवस मनाइरहँदा आज प्रदेश सभा किन खण्डहर बन्यो? आज प्रदेश सभाप्रति माननीयको रुचि, जाँगर, जोश किन हराइरहेको छ? आज वास्तवमा जनताको निम्ति उपयोगी किन बन्न सकिरहेको छैन भन्ने सन्दर्भमा माननीयजीहरू यो प्रश्न उठाइरहनु भएको छ। पत्रकार कोभिडको बीचमा पनि अरूलाई हेर्दाखेरि प्रदेश सभाका बैठकहरू चलिरहेका छन्, नीतिहरू चलिरहेका छन्, तर हामी कहाँ यो किन यस्तो भइरहेको छ भन्ने आज खोज्नु पर्ने जरुरी छ। त्यसलाई चाहिँ त्यसको बाटोमा हामीले हेर्नु पर्ने जरुरी छ। समय बाँकी छ। हामीले यो दिनलाई जनताको पक्षमा, यो प्रदेश सभाका जीवनसँग, जनताका चाहिँ मागहरूसँग, जनतासँग जोडेर जनतालाई चाहिँ समृद्धि बनाउने, सुखी बनाउने र सुखी प्रदेश, खुशी जनता बनाउने जुन प्रदेशमा हामीले नारालाई अगाडि सारेका थियौं, त्यसलाई साकार बनाउने कुरामा लाग्न जरुरी छ। आजको यो आवश्यकता हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज चाहिँ यद्यपि अहिले सत्तापक्षको प्रमुख सचेतकले प्रदेश सभा सञ्चालनको सन्दर्भमा केही विषय, आज नेकपा एमाले लुम्बिनी प्रदेशको प्रतिपक्षी दल यो प्रदेश सभालाई गर्ने कुरामा हामी तयार छौं। तर यसको पहल सत्तापक्षले किन लिएको छ? किन आज सत्तापक्षले मान्यहरूलाई बोलाएर अन्तर्क्रिया गर्ने, छलफल गर्ने कुरामा छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज सदन चलाउने कुरा, आज विषयगत समितिहरूलाई चलाएर विषयगत समितिहरूमा विधेयकहरू ल्याउने, विधेयकहरू विशेषगत समितिहरूमा छलफल गराउने र ती विधेयकहरूलाई प्रदेश विषयलाई उठाएका छौं। लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, मूलत चाहिँ दलहरूलाई स्थापित गर्ने कुरा बनाउने कुरामा हाम्रो प्रदेश सभामा केही कमी कमजोरी भएको कारणले त्यो उठाइरहेका छौं। खास गरी एउटा दलबाट निर्वाचित हुने, एउटा दलको चुनाव चिन्हमा जितेर प्रदेश सभामा आउने, प्रदेश सभा दल त्याग गरेको घोषणा गर्ने र चाहिँ खालको एउटा हाम्रो चाहिँ दलहरूलाई कमजोर बनाउने काम आज जुन भइरहेको छ, त्यसको विरुद्धमा हामी आज चाहिँ दललाई बलियो बनाउने, दललाई मजबुत बनाउने, दललाई स्थापित गर्ने र जुन दलबाट निर्वाचित भएको मान्छेलाई प्रदेश सभाले चाहिँ ठिक ढंगले अगाडि म यहाँ राख्न चाहन्छु। अहिले प्रदेश सभाको र प्रदेश सरकारको करिब 4 वर्ष बितिसकेको छ।
यो 4 वर्षलाई फर्केर हेर्दाखेरि हामीले यति बेला वास्तवमा यो 20 प्रदेशमा सरकार परिवर्तन भएको छ। परिवर्तन भइसकेपछि आज हामीले यो सरकारलाई हेर्दाखेरि सरकार अहिले कहाँ छ? आज चाहिँ सरकार पर्ने अवस्था चाहिँ अहिले बनेको छ। हिजो कुनै दिन प्रदेश सभा यस्तो थियो, लुम्बिनी प्रदेशभरिका जनताले प्रदेश सरकार छ भन्ने अनुभूति गरेका थिए। प्रदेश सरकार हो, प्रदेश सरकारसँग गयो भने हाम्रा समस्याहरू समाधान हुन्छन्, हाम्रा बाटाघाटा बनाउने कुरा, पुल बनाउने कुरा, खानेपानीका कुराहरू चाहिँ प्रदेश भन्ने जुन खालको चाहिँ हिजो जनताले खोज्न सक्ने, जनताले भेटाउन सक्ने सरकार अगाडि बढिरहेको थियो। अहिले प्रदेश सरकार कहाँ छ? प्रदेश सरकार हिजो हामीले चाहिँ बजेटलाई पारदर्शी ढंगले सबै दलहरूको गरेर हामी बजेट पास गरेको सन्दर्भमा साथीहरूले संसदमा धेरै कुरा उठाउँथ्यो। पोके बजेट भनेर हामी गर्ने गरुन्थ्यो। तर आज हेर्ने हो भने आजका पोके बजेट के हुँदै छुट्याइएका पोके बजेटहरू कहाँ बाँडिँदैछ, सुनिँदैछ। आज डिल हुँदैछ अरे, बजेटमा डिल हुँदैछ अरे, डिल हुँदैछ। कहाँ डिल हुँदैछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। राजा रहेको बेलामा यति बेला आइपुग्दा करिब 40-45% विकास बजेटका कामहरू सम्पन्न हुने र खर्च हुने अवस्थामा थियो। अहिले आएर हेर्दाखेरि यो सरकारले मात्रै 12% बजेट मात्रै खर्च गरेको छ। यो हिसाबले यो सरकार के गर्दैछ? वास्तवमा यो जनताको पक्षमा काम गर्दैछ कि छैन? प्रदेशका जनताको जीवन स्तर माथि उठाउने गरी, प्रदेशलाई समृद्धिमा अगाडि लैजाने गरी यो सरकार काममा छ कि छैन भन्ने कुरा सरकार गठन भएको करिब 7-8 महिना बितेको छ। यो 7-8 महिनामा यो सरकारले प्रदेशको जनताको पक्षमा के काम गरेको छ भनेर खोज्ने हो भने यो जनताको पक्षमा होइन। आज आफ्नै कार्यकर्ताहरूलाई पोस्ने कुरा, आफ्नै दलका कार्यकर्ताहरूलाई मोटाउने कुरा, आफ्नै दलका आसेपासेहरूलाई चाहिँ जागिर खुवाएर उनीहरूलाई उपभोक्ता समिति मार्फत कामहरू दिएर झन बजेटलाई एकदम छतपत्त छरेर अगाडि बढ्ने कामहरू गरिरहेको छ। यसले चाहिँ वास्तवमा यो प्रदेश समृद्ध प्रदेश बनाएर अगाडि जाने लक्षण देखिँदैन। त्यसैले म आज स्थापना दिवस सरकारलाई के भन्न चाहन्छु भने सरकार आफ्नो एउटा विगतको दिनमा हामीले यो प्रदेशमा जुन खालको एउटा चाहिँ गोरेटो थियौं, विकासको सन्दर्भमा जुन हामीले 100% बजेट विकास सबै प्रदेशको तुलनामा उत्कृष्ट रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गरेका थियौं, त्यसलाई यो सरकारले पछाओस्, त्यो कुरा खोजोस् र जनताले छाम्न, जनताले महसुस गर्न सक्ने गरी, जनताले चाहिँ प्रदेश सरकार हाम्रो हो भनेर अनुभूति गर्न सक्ने गरी काम गरोस् भन्ने कुरा चाहिँ म सरकारलाई राख्न चाहन्छु। र खास गरी सरकारले प्रदेश सभाभित्र प्रतिपक्ष हामीले केही विषयहरू उठाएका छौं, तर म सरकारलाई सोध्न चाहन्छु यो प्रदेश सभा सञ्चालन गर्ने सन्दर्भमा प्रदेश सभामा विपक्षी दललाई बोलाउने, संवाद गर्ने, समिति कुरा र प्रदेश सभा सञ्चालन गर्ने सन्दर्भमा सरकारले कुनै गरेको छैन। एक वा दुई पटक हामीलाई बस्ने गरी बोलायो, तर चाहिँ सरकारको तर्फबाट सत्ताबाट ठोस एउटा प्रस्ताव नआएको कारणले हामी त्यत्तिकै उठ्यौं। अहिले पनि एउटा प्रस्ताव ल्याओस् प्रदेश सभा सञ्चालन गर्ने सन्दर्भमा र समिति, विषयगत समितिहरू गठन गरेर अगाडि जाने सन्दर्भमा सरकारले एउटा ठोस प्रस्ताव ल्याओस्। त्यो प्रस्तावमा हामी बसेर छलफल गर्न तयार छौं। प्रदेश सभा सञ्चालन गर्ने सन्दर्भमा तयार छौं। सुनिँदैछ प्रतिपक्षले प्रदेश सभा सञ्चालन गर्न दिएन भनेर प्रचार गर्ने, तर सरकारले यसलाई खोल्नको निम्ति, सञ्चालनको निम्ति प्रस्ताव अगाडि नबढाउने जुन विडम्बना बनेको छ, यो विडम्बना हटोस्। सरकारले एउटा चाहिँ प्रस्ताव सहित आओस्। हामी प्रदेश सभालाई चाहिँ सुचारू गर्ने कुरामा तयार छौं भन्ने म राख्दै, फेरि पनि आज हामी निर्वाचित भएको 4थो वर्ष अब बितेको छ, हाम्रो मात्र 1 वर्ष बाँकी छ। 1 वर्षमा हामी सबै जनप्रतिनिधिहरू सरकार र प्रदेश सरकार मार्फत गर्न बाँकी रहेका कामहरूलाई गर्ने कुरामा हामी सधैँ सरकारलाई छौं। प्रतिपक्ष जहिले पनि सहमति र सहकार्यमा अगाडि बढ्न तयार छ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दलका प्रमुख सचिव आफ्नो सारगर्भित मन्तव्यका अब
शुभकामना मन्तव्य राखिदिनु हुन। हाम्रो यो 4थो स्थापना दिवस 2078 यो कार्यक्रमका विशिष्ट अतिथि तथा प्रसाद केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माननीय मुख्यमन्त्रीज्यू। प्रदेश सभा स्थापनाको 4थो वार्षिक उत्सव समारोहका प्रदेश सभाका सभामुख महोदय, लुम्बिनी प्रदेश प्रमुख माननीय अमित शेरचनज्यू, माननीय निवर्तमान मुख्यमन्त्री तथा प्रमुख प्रतिपक्ष दलका नेताज्यू, उच्च न्यायालयकी मुख्य न्यायाधीशज्यू, सत्ता गठबन्धनका संसदीय दलका नेताहरू, प्रदेश सरकारका मन्त्रीज्यूहरू, सचेतकज्यूहरू, सचेतक सरकारका सचिवहरू, प्रदेश स्थित 4वटै सुरक्षा प्रमुखज्यूहरू, प्रदेश सभामा कार्यरत समस्त निजामती तथा सुरक्षाकर्मीहरू, आज मुलुक संघीय अभ्यासको 4थो वर्षको यो शुभ अवसरमा म सबै प्रदेशवासी यहाँहरू मार्फत प्रदेश सभाको यो उत्सव समारोह मार्फत सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। नजिकको सरकारको भूमिकाको यो ऐतिहासिक क्षणमा लुम्बिनी प्रदेशका 4 वर्षहरूमा हामीले आफ्नो राजधानी, आफ्नो नाम, आफ्ना 6 दर्जन माथि कानून निर्माण, प्रदेशको प्रशासनिक संरचनाहरूको व्यवस्थापन, प्रदेशका गौरव अथवा नियमित रूपले सञ्चालन हुने कार्ययोजनाहरू कार्यान्वयन गरेर पहिलो प्रारम्भिक वर्षको आफ्नो जिम्मेवारी जो पूरा गरेर आएका छौं र यस बेलामा संघीय व्यवस्थामाथि एउटा ठूलो चुनौती अथवा राजनीतिक रूपले राष्ट्रव्यापी रूपले एउटा ठूलो अन्तर्द्वन्द जस्तो बन्दै आएको र तरलीकृत स्थिति भएको यो स्थिति धेरै साथीहरूले बुझि पनि सक्नु भएको छ र राष्ट्रिय राजनीतिका हिसाबले नयाँ बहस र नयाँ ढङ्गले संघीयतालाई स्थिरतापूर्वक कार्यान्वयन गर्ने प्रक्रियामा केही अरुचिहरू, केही राजनीतिक रूपले अपरिपक्वताहरू जो देखिएका छन्। यो वर्ष यो अन्तिम वर्ष पनि हो। यो वर्षमा सबै राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी र भूमिका, लोकतान्त्रिक आन्दोलनको इतिहासको मर्म, नेपालको संविधानले व्यवस्था गरे अनुरूपको कार्य जिम्मेवारी र दलीय मर्यादालाई व्यवस्थित गर्न सक्दा यो संघात्मक कार्य व्यवस्थासँग जोडिएको 4थो कार्यकालमा जे स्पिरिटका साथ यो लुम्बिनीमा हामी अगाडि आएका छौं, बाँकी 1 वर्षहरूलाई पनि सम्बोधन गर्न सक्ने पर्याप्त आधार रहेको कुरालाई नकार्न सकिँदैन र लुम्बिनी प्रदेश सभाले आफ्नो परिपक्वता मात्र देखाएको छैन, नेपालको संविधानले प्रदत्त अधिकारहरूलाई सुव्यवस्थित गरेर उदाहरणीय काम पनि गरेको छ र नेपालको प्रणालीमा सबैभन्दा सुदृढ ढङ्गले लाने जमर्कोमा पनि लुम्बिनी प्रदेशले कहीँ पनि आफ्नो संसदीय प्रणालीलाई, आफ्नो प्रदेश सभाको गौरवलाई, आफ्नो प्रदेश सभाको भूमिकालाई उच्च रूपले मूल्याङ्कन गर्ने अवधिकै रूपबाट जो स्थापित गरेको छ, यसको म सराहना पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म यो राजनीतिक परिवेशमा यो राजनीतिक लोकतन्त्र कार्यपालिका अब आगामी दिनमा नेपाली जनताले हामीलाई फैसला गर्ने दिन सन्निकट पनि आएका छन्, किनकि यो वर्ष हाम्रो समीक्षाको वर्ष र कार्यान्वयनको मूल्याङ्कनको वर्ष पनि हो र यस पछाडि स्थानीय प्रदेश र संघीय
रूपले फेरि नयाँ जनप्रतिनिधिहरूको निम्ति जवाब दिने ऐतिहासिक जिम्मेवारीको मन्जिलमा पनि उभिएका छौँ। त्यसैले मैले आजसम्मको राजनीतिक समीक्षा गरेर आफ्ना राजनीतिक दलले आफ्नो भूमिका जिम्मेवारीबाट भोलिको मुलुकको संघीय गणतन्त्रको पहरेदारी हौं भने प्रदेश सभाको यो गरिमामय समारोह मार्फत म के भन्न चाहन्छु भने अपील गर्न चाहन्छु। किनकि आफ्नो निहित स्वार्थ पूरा गर्नका निम्ति आफ्नो निहित दलीय एजेन्डालाई राष्ट्रको एजेन्डा बनाएर भ्रम दिने कार्य र कोसिस कसैले पनि गर्न हुँदैन। किनकि यो संविधान हामीले साझा दस्तावेजको रूपमा नेपालको आन्दोलनका सबै सारथीहरूको भावनाको अभिव्यक्तिको रूपबाट यो संविधानलाई मान्दछौँ। संविधानको भावना र हाम्रो कार्यशैली अलग थलग हुँदा देशको राजनीतिक जिम्मेवारीबाट विचलित हुने खतरा पनि अगाडि देखिएको छ। म सबै राजनीतिक दलका नेता साथीहरूलाई के अपील गर्न चाहन्छु भने आफ्नो भूमिकाबाट कहीँ विचलित हुँदैन र यो नगर्नका निम्ति पनि म कोसिस रहिराखोस्, प्रयत्न भइराखोस् कि संस्कार र लोकतन्त्र र जनताको जिम्मेवारीबाट कोही भाग्ने अवस्था छैन। जहाँसम्म सरकारले जे भूमिका पूरा गरेको छ यो भूमिका लुम्बिनी प्रदेश सरकारले अझ तीव्रतापूर्वक अगाडि आफ्नो प्रदर्शन जो गर्दैछ। हामीले स्थापित गरेको राजधानी निर्माणको कार्य यो वर्ष सुरु हुँदैछ। हामीले बनाएको मास्टर प्लान केही समय पछाडि सार्वजनिक हुँदैछ। हामीले नयाँ ल्यान्ड पुलिङ त्यो राजधानीको नयाँ गर्दैछौँ। त्यति मात्र होइन, जनताको जनजीवनमा कोभिड जस्तो महामारीलाई हामीले पूर्ण नियन्त्रणभित्र ल्याएर संघीय सरकारले अपील गरेको चैत मसान्तसम्म भित्रमा नै टुङ्ग्याउने गरेर सबै स्वास्थ्य एजेन्सीहरू अहिले परिचालित छन् र हामीले यो कोभिड महामारीलाई पनि सहज रूपले अहिले परिचालन गर्न सफल भइरहेका छौँ। किनकि यस पछाडि जहाँसम्म भौतिक संरचनाहरूको निर्माणको प्रक्रिया हुन्छ त्यसको समय आग्रह र पूर्वाग्रह स्वाभाविक रूपले राख्ने कुरा राजनीतिक हुन सक्छ। विकास निर्माण जनताको भएदेखि भने प्रदेशवासी जनता कोही पनि मुटु रोगबाट शल्यक्रिया गर्न नसक्ने क्यान्सर रोग पीडित यति मात्र होइन, निम्ति प्रदेश सरकारले गरिरहेकै छ। त्यसैले यहाँ हामीले राजनीतिक रूपले सत्ता पक्ष र विपक्षको बीचमा जति सौहार्दता कायम गर्नुपर्ने हो यो हामीले इच्छा र बाहिर राख्दा जसरी स्वाभाविक रूपले राखेको छैन। यो एउटाको मात्रै भूमिका भन्दा पनि प्रतिपक्षहरूले कुन राजनीतिक अडान हो, कुन प्राविधिक अडान हो, अडानलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्नेमा जिम्मेवारीपूर्वक उभिदिनका निम्ति हामीले बार बार अपिल गरिरहेकै छौँ। अहिले पनि तत्पर नै छौँ। तर पनि उहाँहरूको अब राजनीतिक आफ्नो कार्यदिशा होला। त्यो कार्यदिशाले त्यसलाई जसरी केन्द्रमा पनि प्रदेशमा पनि एउटा अप्ठ्यारो स्थिति पैदा गर्ने भूमिका जस्तो मात्रै बाहिर जसरी देखिएको छ। किनकि राष्ट्रको एउटा महत्त्वपूर्ण राजनीतिक दल प्रतिपक्षी दल जसले चाहिँ नेपालको राजनीतिक बागडोरको पनि एउटा समय नेतृत्व गरेको छ। मलाई विश्वास के छ भनेदेखि अब उठ्नका निम्ति आज यो प्रदेश सभाको यसको भूमिकालाई अझ माथि उठाउनका निम्ति हरेक कुरामा आफ्ना विमति र असहमति हुँदाहुँदै पनि सहकार्य गर्ने प्रदेश सभालाई हामीले मर्यादापूर्वक अगाडि सञ्चालन गर्ने वातावरण बनाऊ। किनकि हामीले यस बेलामा जनताको समीक्षाको घडीमा 4 वर्ष भनेको समीक्षाको घडी हो। यो 4 वर्षको समीक्षामा हामी कोही पनि हामी काँधमा काँध मिलाएर आएको विगतको भूमिकालाई फेरि स्मरण गरेर विगतको प्रतिपक्षले खेलेको सकारात्मक भूमिकाले यो दिन प्राप्त भएको भन्ने कुरा पनि नभुल्ने गरी र आज आफू प्रतिपक्षमा हुँदाको पीडालाई गलत ढङ्गले नअर्थाएर यसलाई सहकार्यको नयाँ बाटोको रूपबाट लिन सक्दा र त्यो शक्ति हामीले आर्जन गर्न सक्दा अझै पनि यो 1 वर्ष
हाम्रो अभियानको रूपबाट फेरि प्रदेशलाई उच्च राख्न सक्छौँ। म यही प्रदेश सभाको यो विशेष ऐतिहासिक महत्त्वको समारोह मार्फत उहाँहरूलाई पनि त्यही अपिल गर्न चाहन्छु र जहाँसम्म प्रदेशको सुशासन सुव्यवस्थाका निम्ति कानुनी अडचनहरूलाई हल गर्न बाँकी नै कार्यहरू र राजनीतिक दलहरूले फेरि एकपटक एउटा प्रतिबद्धताका साथ यो प्रदेशको सुशासन सुव्यवस्था र यसको सहकार्यलाई अझ नमुनायुक्त बनाउनको निम्ति यो आजको प्रदेश सभाको दिवसको विशिष्ट क्षणले हामीलाई उत्प्रेरणा प्रदान गर्न सफल रहोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ टुङ्ग्याउँछ। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। विशिष्ट अतिथि एवं प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री कुलप्रसाद केसीज्यू। अब फेरि पनि शुभकामना मन्तव्यकै पालो रहेको छ। यो चौथो स्थापना दिवस 2008 प्रमुख अतिथि प्रदेश प्रमुख माननीय श्री अमिक शेरचन्दज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू तथा लुम्बिनी प्रदेश सभाका माननीय सभामुखज्यू, विशिष्ट अतिथि माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू, उपसभामुखज्यू, विभिन्न दलका नेता एवं सचेतकज्यूहरू, मान्य सदस्यज्यूहरू र आमन्त्रित अतिथिज्यूहरू तथा राष्ट्र सेवकज्यूहरू, आज हामी नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको फलस्वरूप जननिर्वाचित संविधान सभाद्वारा जारी संविधान अनुसार स्थापित लुम्बिनी प्रदेश सभाको चौथो स्थापना दिवस मनाइरहेका छौं। यस अवसरमा म प्रदेशवासी आम जनसमुदाय, सम्पूर्ण राजनीतिक दल, त्यसका निर्वाचित जनप्रतिनिधिहरू र देशका सबै देशवासीहरू प्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संविधान मार्फत नेपालको संविधान निर्माण भएपछि हामी साँचो अर्थमा कार्यान्वयनको चरणमा रहेका छौं। यस कार्यमा प्रदेशको जनप्रतिनिधि संस्था प्रदेश सभा महत्त्वपूर्ण भूमिकामा रहेको जगजाहेर नै छ। प्रदेश सभालाई जीवन्त, गतिशील, प्रभावकारी र जनउत्तरदायी बनाउँदै विधि र नीतिको प्रक्रियागत पालना गर्नु यसको कर्तव्य र दायित्व हो। प्रदेश सभा संसद साझा उत्तरदायी संस्था हो र त्यही रूपमा क्रियाशील बनाउँदै जनताका दुःख सुख मर्का र भावनालाई प्रदेश सभामा उठाउनु, जनताका मुद्दामा केन्द्रित हुनु, राष्ट्रियता र सार्वभौम राष्ट्रिय अखण्डतामा कुनै पनि कोणहरूबाट आँच आउन नदिनु, देश र जनताका पक्षमा समर्पित भएर लाग्नु प्रदेश सभा सदस्यहरूको पहिलो कर्तव्य र दायित्व हो। लुम्बिनी प्रदेश सभा त्यस प्रकारको दायित्वबाट अवचलित भई अनेक आरोह अवरोहहरू पार गर्दै यो चरणमा सफलतापूर्वक आइरहेको सर्वविदित छ। लोकतन्त्रमा विश्वास राख्ने दलहरू र जनताबाट चुनिएर आएका प्रतिनिधिहरूले
प्रदेश सभाको मर्यादालाई उच्च राख्दै संघीय गणतन्त्र सहितको संविधान कार्यान्वयनमा मर्यादित भई लाग्नुपर्ने आवश्यकता देख्छु। राजनीतिक सहमति र सहकार्यलाई अग्रिम महत्त्व दिँदै प्रदेश सभालाई विधि र विधान बमोजिम सञ्चालन गर्नमा सबैको साझा भूमिका हुनु जरुरी छ। तसर्थ जनतामा निहित सार्वभौम सत्ताको प्रयोगलाई व्यवहारिक रूप दिने प्रदेश सभाका सभासद सांसदहरू सबैभन्दा बढी अनुशासित, जनताप्रति उत्तरदायी, लोकतन्त्रप्रति इमानदार र निष्ठावान हुन र बन्न सक्नु पर्दछ। त्यसै गरी प्रदेश सभामा आबद्ध सबैमा दृढ इच्छा शक्ति, गहिरो प्रतिबद्धता आवश्यक हुन्छ। आज जनताहरू राजनीतिक स्थायित्व, दिगो शान्ति, समानता, विकास र समुन्नत राष्ट्र निर्माण होस् भन्ने चाहन्छन् र उनीहरूको देशले देख्ने आकांक्षा छ। जनताका यस प्रकारका भावनामा ठेस नलाग्ने गरी प्रदेशको विकास र एकतामा मुखरित हुनु प्रदेश सभा दिवसको यस अवसरमा म आम जनताहरू र राजनीतिक दलहरूप्रति आह्वान सहित मेरो आफ्नो यहाँहरूप्रति मेरो आफ्नो अनुरोध पनि व्यक्त गर्न चाहन्छु। मान्यज्यूहरू, आज विश्वमा अनौठो प्रकारका परिस्थितिहरू देखा पर्न थालेका छन्। कहीँ कतै सूक्ष्म रूपले शीतयुद्धको संकेतहरू पनि देखा पर्न थालेको छ। यो विश्व चिन्ताको विषय हो। नेपाल असंलग्न राष्ट्र हो र त्यही अनुरूप भाइचारा सम्बन्धहरू लिनु नै राष्ट्रिय आवश्यकता र राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षा सुनिश्चित हुन्छ भन्ने कुरामा हामी सबै सचेत हुनुपर्दछ भन्ने मलाई लाग्छ। राष्ट्रको जति पनि समस्याहरू छन्, यी समस्याहरूको बीचबाटै हामीले यो देशको राष्ट्रिय सार्वभौमिकतालाई जोगाउनको लागि विगतको इतिहासमा जसरी हामी एकीकृत भएर एउटा राष्ट्रिय सहमति कायम गर्दै राष्ट्रिय एकता विश्वको अगाडि प्रदर्शन गर्दै आएका छौं, त्यो एकता आज झन अपरिहार्य, झन अति आवश्यक भएर देखा परेको मलाई महसुस भइरहेको छ। यस्तो अवस्थामा हाम्रो लुम्बिनी प्रदेशको जति पनि समस्याहरू होलान्, त्यो समस्याहरूलाई हामीले आपसी सद्भाव, आपसी छलफलद्वारा नै हल गर्दै लुम्बिनी प्रदेशलाई एउटा जनताले चाहे जस्तै विकास र समुन्नत प्रदेश सभाको योजनालाई परिपूर्ण गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। सभामुखज्यू, आज हाम्रो यो चौथो प्रदेश सभाको हामी उद्घाटन कार्यक्रममा छौं। हामीले यो चौथो स्थापना दिवसको जुन उद्घाटन कार्यक्रमको दौरानमा हाम्रा मान्यज्यूहरूबाट व्यक्त भएका विभिन्न विचारहरू, प्रतिपक्षी दलका नेताबाट व्यक्त भएका विचारहरू, मान्य
मन्त्रीज्यूहरू, माननीय मुख्यमन्त्रीज्यूबाट व्यक्त भएका विचारहरूले मलाई ध्यानकर्षण गराएको छ। यस्तो परिस्थितिहरू देखा पर्नु कुनै अभिष्ट हो भन्ने हामीले सोच्नु हुँदैन। समस्याहरू आउँछन्, समस्याहरू आउँछ र त्यसको कतिपय उसमा समर्थन हुन्छ, कतिपय कुराहरूमा आलोचना हुन्छ। जति जति आलोचना हुन्छ त्यसले हामीलाई अझ नयाँ गन्तव्यमा, नयाँ सही ठाउँमा जाने प्रेरणा दिन्छ भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न। जहाँसम्म प्रदेश सभा सञ्चालन र विधिहरूको प्रश्न छ, जनताका कयौं आवश्यक विधेयकहरू अहिले अझ पनि पूरा हुन नसकेको हामी सबैमा जानकारी नै छ। यी विधेयकहरू चाँडोभन्दा चाँडो पूरा गर्न सकेमा मात्रै हामीले प्रदेशको संरचनालाई अथवा प्रदेशले सोचेको योजनाहरूलाई पूरा गर्न सक्छौं। हामीलाई आवश्यक राष्ट्र सेवकहरूको परिपूर्ण गर्न हामी सक्छौं। धेरै कुराहरू अधुरो छन्, ती अधुरो कुराहरूलाई पूरा गर्न सक्छौं। ऐन कानुनै निर्माण हुन नसकेमा ती सबै छताछुल्लो भएर अधुरो भएर रहन्छ। यस्तो स्थिति हुन नदिनको लागि हामीले प्रदेश सभालाई सुचारू गर्नु जरुरी छ। प्रदेश सभालाई सहमति र सहकार्यकै बाटो अगाडि बढाउनु जरुरी छ। मत भिन्नताहरू होलान्, आपसी चाहिँ केही समस्याहरू होला, ती समस्याहरूलाई छुट्टै छलफलको विषय बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र यो संघीयता र गणतन्त्र जो हामीले प्राप्त गरेका छौं, हाम्रो 70 वर्षभन्दा बढी संघर्ष र बलिदानको परिणाम स्वरूप प्राप्त भएको हो भन्ने कुरामा हामी सबै स्पष्ट नै छौं। यसरी प्राप्त भएको यो महान उपलब्धिलाई अझ थप अग्रगामी उपलब्धिहरू थप्दै अगाडि बढ्नुपर्ने बेलामा हामीले एक आपसमा समझदारी नबन्दा भविष्य के हुने हो भन्ने चिन्तामा आम नेपाली जनताहरू रहेको म बुझ्दछु। यो कुरा सबैलाई मनन गर्नुहुनेछ। प्रदेश सरकारले जति पनि कार्यहरू अहिलेसम्म यहाँसम्म गरेको मोटामोटी जानकारी मलाई छ। प्रदेश सरकारले गर्ने काम त्यो पनि अथवा विकासका कुराहरू पनि कानुन र नियमहरू निर्माण नभएपछि निकै अप्ठ्यारो पर्छ भन्ने कुराहरू हामी सबैले बुझौं, सबैले सम्झौं भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। यति भन्दै आज यो लुम्बिनी प्रदेश सभाको चौथो स्थापना दिवस 2078 मा हामी यो भर्चुअल मार्फत उपस्थित भएका छौं। यो यसरी हामीले यो कार्यक्रम सञ्चालन गर्नुपर्ने अथवा यसलाई यो दिवस मनाउनु पर्ने कारणको बारेमा नै मैले केही भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। अहिले कोभिड, ओमिक्रोन जस्ता अनेक प्रकारका भाइरलहरू जो देखा परेको छ, घर घरमा जनताका घर दैलोमा स्वयंसेवकहरू, स्वास्थ्य कर्मीहरू पुगेर पनि सेवा गरेको विभिन्न सञ्चार माध्यमहरूबाट
देखिन्छ। म यो प्रदेशमा कुनै पनि व्यक्तिहरू यो खोपबाट वञ्चित हुनु नपरोस् र त्यो रूपमा हामी सबै राजनीतिक दल, सरकार, मान्य सदस्यहरू सबैको यसमा सहयोग र समर्थन हुनेछ भन्ने कुरामा म विश्वास राख्छु। र यो प्रदेशभरि खोपलाई सुनिश्चित र भरपर्दो तरिकाले सञ्चालन गर्ने कुरामा पनि सरकार पछि पर्ने छैन भन्ने कुरा मलाई त्यत्तिकै विश्वास छ। यिनै कुरा राख्दै आज यो चौथो लुम्बिनी प्रदेश सभाको चौथो स्थापना दिवसको यो आयोजनामा मलाई प्रमुख अतिथिको रूपमा मान्य सभामुखज्यू लुम्बिनी प्रदेशको कार्यालयले यो सम्मान दिनुभयो, यसको लागि म आभार व्यक्त गर्दै यहाँहरूको भनाइलाई फेरि पनि मैले गम्भीरतापूर्वक लिएको छु र यो बारेमा चाँडोभन्दा चाँडो हामी एक आपसमा बसेरै सल्टाउन सकेमा नै यो प्रदेश सभाको चौथो स्थापना दिवसको सन्दर्भमा हामीले जुन छलफल गर्यौं यो छलफलको सार्थकता पुरा हुनेछ भन्ने कुराहरू राख्दै अन्तमा फेरि पनि प्रदेश सभामुख लुम्बिनी प्रदेशका सभामुख लगायत सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि एवं श्री अमिक शेरचनज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि। महानुभावहरू, प्रदेश सभा सचिवालयले प्रदेश सभा सञ्चालन गर्ने क्रममा एउटा निबन्ध प्रतियोगिता पनि सञ्चालन गरेको थियो। अबको समय उत्कृष्ट सहभागीहरूलाई पुरस्कार र प्रमाणपत्रबाट सम्मानित गरिदिने रहेको छ। प्रदेश सभा स्थापना दिवसको अवसरमा आयोजित संहिता कार्यान्वयनमा प्रदेश सभाको भूमिका विषयक प्रदेश स्तरीय निबन्ध लेखन प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय सफल विद्यार्थीहरूलाई सचिवालयले मैले अघि भने चाहिँ पुरस्कार र प्रमाणपत्रको व्यवस्था गरेको छ। उक्त निबन्ध प्रतियोगिताका उत्कृष्ट प्रतियोगीहरूको नाम र विवरण घोषणा गरिदिनु हुन अधिकृत छैटौं श्री अशोक ढुङ्गाना सरलाई साथै उक्त पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रकम र प्रमाणपत्र ग्रहण गरिदिनु हुन पनि अशोक ढुङ्गाना सर। संचालक आलोक सर, सभाको चौथो स्थापना दिवसको अवसरमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा महानुभावहरूमा नमस्कार। कार्यक्रमका अध्यक्षज्यू, आज म यस लुम्बिनी प्रदेश सभा सचिवालयले आफ्नो चौथो स्थापना दिवस पारेर सहभागिता जनाउनु भएका विद्यार्थी भाइ बहिनीहरूलाई विशेष
र धन्यवाद पनि दिन चाहन्छु। यस प्रदेश सभा सचिवालयले 78-10-12 गते संघीयता निबन्ध बढीमा 100 शब्दको हुनुपर्ने 1000 शब्दको हुनुपर्ने सम्बन्धित विद्यार्थी हुनुपर्ने र विद्यालयले प्रमाणित गरी स्क्यान गरेर पठाउनु पर्ने, सहभागिता हुनुपर्ने, मिति 2078 10-18 गते बिहान 11 बजेसम्म सचिवालयले उपलब्ध गराएको मेल आइडीमा आइपुग्नु पर्ने, नतिजा प्रकाशन गरिने, प्रथम पुरस्कार रु 15,000, तृतीय पुरस्कार रु 8,000 र प्रति जिल्ला एक जनाका दरले जनै रु 5,000 को सान्त्वना पुरस्कारका साथै पुरस्कृत सबैलाई प्रमाणपत्र प्रदान गर्ने जस्ता नियमहरू राखिएका थिए। संसदीय बाह्य पहुँचको उद्देश्य राखेर प्रदेशभरिका विद्यार्थीका लागि सहयोग र समन्वय गर्दै शिक्षक, अभिभावक, बुद्धिजीवी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालयको समन्वयमा सञ्चालन भएको मार्फत सहयोग गर्नुहुने आदरणीय गेवाली, लक्ष्मण गेवाली सर र उहाँको टिमप्रति लुम्बिनी प्रदेश सभा सचिवालयले आयोजना गरेको प्रतियोगितामा पुरस्कृत हुन सफल प्रतियोगी विद्यार्थीको नाम क्रमैसँग उल्लेख उपस्थित हुनुभएका पुरस्कृत हुने प्रदेश सभा घरतीज्यूबाट नगद पुरस्कारका साथै प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। छात्र तथा छात्रा सँगै अभिभावक र शिक्षक जो आउनु भएको छ स्टेजमा आई पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनु हुन। पुरस्कृत हुनुभएका तर यहाँ उपस्थित हुन नसक्नु भएका छात्र तथा छात्रालाई केही दिनभित्रै प्राप्त नगद पुरस्कार तथा प्रमाणपत्र सम्बन्धित विद्यालय पठाइदिने आवश्यक व्यवस्था सचिवालयले गरिसकेको ब्यौरा जानकारी गराउन चाहन्छु। निबन्ध लेखन कार्यक्रममा 12वटै जिल्लाको सहभागिता हुने अपेक्षा गरिएको भए तापनि वर्तमान कोभिडको महामारी तथा का कारण कुल 11वटा बाट प्राप्त 123 वटा निबन्ध मध्ये प्रथम, द्वितीय, तृतीय र सान्त्वना गरी 14 जना पुरस्कृत हुनु भएको ब्यौरा म यहाँ उल्लेख गर्न चाहन्छु। म निबन्ध प्रतियोगिताको नतिजा भन्न गइरहेको छु। पुरस्कृत छात्र तथा छात्रा, 1 जना अभिभावक र विद्यालयबाट अथवा सम्बन्धित शिक्षक आउनुहोला। यस कार्यक्रमका अध्यक्ष तथा मान्य सभामुखज्यूलाई पुरस्कार वितरण तथा प्रमाणपत्र प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दै पुरस्कार हुन ललिता रिजाल म्याडमलाई अनुरोध गर्दछु। प्रदेश सभा सचिवालयद्वारा आयोजित निबन्ध प्रतियोगितामा 123 सर्वोत्कृष्ट अंक प्राप्त गरी प्रथम हुन सफल हुनुहुन्छ गुरु जरूर मावि रक्षा चौर दाङका छात्र
शर्मा, शर्मा वर्तमान र उहाँको शीघ्र स्वास्थ्य लाभ पठाउने व्यवस्था गरेका छौँ। यस्तै गरी द्वितीय स्थान हासिल गोर्खा इन्टरनेशनल पब्लिक स्कुल दाङमा कक्षा 11 छात्रा प्रकृति चौधरी। कृपया चौधरी, बुवा विश्व प्रसाद चौधरी र शिक्षकलाई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बधाई छ प्रकृति चौधरी। यस्तै गरी तृतीय स्थान हासिल गर्न सफल हेमराज मावि हतौसा कपिल वस्तुका कक्षा अध्ययनरत छात्रा अर्चना आचार्य हुनुहुन्छ। अर्चना आचार्य सँगै विद्यालयका श्री तुलसी राम यादव आउनु भएको छ। मान्य सभामुखज्यूबाट नगद पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिनुहुन्छ अनुरोध गर्दछु। बधाई अर्चना आचार्यलाई। कोभिडको महामारी तथा भिडभाड गर्ने प्रशासनिक नियमलाई पनि अवलम्बन गर्दै हामीले हाम्रो कार्यक्रमलाई अत्यन्तै छोटो र सरल, त्यसैले एकबाट सान्त्वना प्राप्त गर्ने भाइ बहिनीहरूलाई हामीले यहाँ निम्ता चाहिँ गरेका थिएनौँ र रूपन्देही जिल्ला जहाँ हामी कार्यक्रम गरिरहेका छौँ सान्त्वना प्राप्त गर्नु विद्यार्थी श्री कीर्तिका सुवेदी हामीले निम्ता गरेका थियौँ। स्टेजमा आए प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
कीर्तिका सुवेदी। धन्यवाद। अब बाँकी जिल्लाहरूबाट सान्त्वना पुरस्कार प्राप्त गर्नुहुने सुबिन गेवाली हुनुहुन्छ। पाल्पा आवासीय मावि पाल्पा कक्षा 10 मा अध्ययनरत छात्र, उहाँले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै गरी गेवाली पूर्णहीरा मावि बाँसगढी बर्दियाको कक्षा 10 मा अध्ययनरत छात्र हुनुहुन्छ, उहाँले पनि सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै गरी उज्जवल काफले राजा पूर्ण भद्र महात्मा मावि नलपरासी कक्षा 10 मा छात्र हुनुहुन्छ, सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। एकाडेमी दाङमा कक्षा 11 अञ्जुली सिंह नेपालगञ्ज मोडल एकाडेमी बाँकेमा छात्राले सान्त्वना पुरस्कार प्राप्त गर्नुभयो। कक्षा 10 मा अध्ययनरत सान्त्वना पुरस्कार प्राप्त गर्न दीपक खनाल ईश्वरी मावि गुल्मी सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। यस्तै विनिता कुवर तारा मावि बामरुक रोल्पा कक्षा 10 मा अध्ययनरत छात्राले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ। र अश्विना पाण्डे मोती मावि प्युठानको कक्षा 10 मा अध्ययनरत छात्राले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको। प्रथम द्वितीय तृतीय र 11 जना सान्त्वना गरे। कुल 11 जना 14 जना विद्यार्थी भाइ बहिनीहरू पुरस्कृत हुनुभएको छ। पुरस्कृत हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई र सहभागी सम्पूर्ण प्रतिस्पर्धी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजका बालबालिका भोलिका विकासका खम्बा हुन्। बालबालिकामा लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गराउनु, उनीहरूको ज्ञान, सिप र क्षमतालाई उजागर गर्दै बुझेर भविष्यको बाटो कोर्नु हामी सबैको कर्तव्य हो। यसैमा त दिगो विकास भेट्न सकिन्छ। यसैबाट नयाँ पिँढीले चाहे जस्तो नयाँ नेपालको कोर्न सकिन्छ। अन्तमा प्रतियोगी सम्पूर्ण भाइ बहिनीलाई धन्यवाद दिँदै यस निबन्ध प्रतियोगिता सञ्चालन गरे सम्पन्नता दिन सहयोग प्रदेश सभाका श्रीमान सचिवज्यू, संयोजकको भूमिका निर्वाह गर्नुहुने सम्झना सुवेदी म्याडम, दिनेश अधिकारी सर, आलोक अग्रहरी सर, केशव सुनार सर लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद दिँदै फोन कार्यक्रम सञ्चालक आलोक अग्रहरी सरलाई हस्तान्तरण गर्दै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद माननीय सभामुखज्यू अशोक सर, यो पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुभएकोमा। महानुभावहरू, लुम्बिनी प्रदेश चौथो स्थापना दिवस 2078 को यो कार्यक्रम अहिले नेपाल टेलिभिजन कोहरपुर र बुद्ध सामुदायिक टेलिभिजन पुटोलबाट र साथै युट्युबबाट प्रत्येक भइरहेको बेहोरा यहाँहरूलाई
अवगत गराउन चाहन्छु। अब हामी एउटा क्षणमा पुगेका छौँ। लुम्बिनी प्रदेश सभाले आफ्नो 7औं, 8औं र 9औं अधिवेशनमा तर्जुमा गरेका विधेयकहरू र प्रदेश सभा सचिवालयले प्रत्येक वर्ष वार्षिक अङ्कको रूपमा प्रकाशन गर्ने प्रदेश सभा दर्पण 2078 यी दुईटा पुस्तक विमोचन गर्ने पालो रहेको छ। प्रदेश सभा सचिवालयद्वारा प्रकाशित यो पुस्तक प्रदेश सभा दर्पण 2078 र 7औं, 8औं तथा विधेयक संग्रह विमोचनका लागि कार्यक्रमका अध्यक्ष तथा प्रदेश सभाका सभामुख माननीय श्री पूर्णबहादुर घरतीज्यू, प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू र विशिष्ट अतिथि मुख्यमन्त्रीज्यूबाट संयुक्त रूपमा विमोचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। पहिला 8औं तथा 9औं अधिवेशनको विधेयक संग्रह माननीय प्रदेश प्रमुखज्यू पनि हुनुहुन्छ। अब प्रदेश सभा विमोचन गर्ने पालो छ। प्रदेश सभा दर्पण 2078 प्रदेश सभा दर्पण 2078 र 7औं, 8औं तथा 9औं अधिवेशनको विधेयक संग्रह विमोचन भइसकेको छ। धन्यवाद। सभाका अध्यक्ष तथा प्रदेश सभाका सभामुख माननीय श्री पूर्णबहादुर घरतीज्यू, प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू र विशिष्ट अतिथि माननीय मुख्यमन्त्रीज्यूलाई प्रदेश सभा 78 र 7औं, 8औं तथा 9औं अधिवेशनको विधेयक संग्रह विमोचन गरिदिनु। अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं। महानुभावहरू, लुम्बिनी प्रदेश सभा 2078 कार्यक्रम समारोहको अध्यक्ष तथा प्रदेश सभाका सभामुख माननीय श्री पूर्णबहादुर घरतीज्यूबाट यो कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यो भूमिकाबाट बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक आलोक अग्रहरीज्यू। लुम्बिनी प्रदेश सभाको स्थापना दिवसका प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, विशेष अतिथि माननीय मुख्यमन्त्रीज्यू, तुलसीपुर उच्च अदालतका ज्यू लगायत सम्पूर्ण माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, माननीय विपक्षी दलका नेता लगायत माननीय पदाधिकारी र सदस्यहरू, उच्च अदालतका माननीय मुख्य न्यायाधीशज्यू लगायत न्यायपालिका सचिवज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरू, सरकारका संवैधानिक अङ्गका पदाधिकारीज्यूहरू, सबै सुरक्षा निकायका अधिकृत तथा जवानहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू समेत सम्पूर्ण स्थायीज्यूहरू, प्राध्यापकज्यूहरू समेत शिक्षा तथा स्वास्थ्य क्षेत्रका महानुभावहरू, विभिन्न संघ संस्थाका आमन्त्रित अतिथिज्यूहरू, संसदीय मामिला पत्रकार समाजका पदाधिकारी समेत पत्रकार सचिवालयका सम्पूर्ण कर्मचारी साथीहरू, सर्वप्रथम समाज शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र प्रदेश सभा स्थापनाको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै हाम्रो प्रदेश सभाका उपसभामुख माननीय कृष्ण थारू स्वास्थ्य गडबडीका कारण र यो भर्चुअल हाम्रो सभामा उपस्थित हुनुभयो, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। हामीले स्वास्थ्य मापदण्डका बाध्यात्मक अवस्थालाई समाधान गर्दै विकसित उच्च प्रविधिलाई प्रयोग गर्दै जाँदाखेरि हामीले पहिलो पटक यो भर्चुअल माध्यमबाट स्थापना दिवस मनाउँदै गर्दा प्रविधिमा भएका
गडबडीका कारण हाम्रो कार्यक्रमलाई राम्रोसँग सुन्न न म प्रदेश सभाको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। साल माघ 21 गते आजकै दिन संघीय लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र अनुसार लुम्बिनी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। विभिन्न राजनीतिक दलका नेताहरू, उद्योग वाणिज्य संघ लगायतका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, सुरक्षाको उत्साहजनक उपस्थितिमा सुरु गरिएको प्रदेश सभाको पहिलो बैठक आफैमा एउटा ऐतिहासिक कार्यान्वयनको कोसेढुङ्गा थियो। प्रदेश सभा स्थापना भएपछि 188 बैठक र 255 घण्टा यानि कि 42 मिनटमा बैठक बसेर 67 वटा विधेयकहरू पारित भएका छन्। सरकारबाट सचिवालयमा दर्ता भएका 74 विधेयकमा फिर्ता भयो भने 2 वटा समितिमा विचाराधीन र एउटा विधेयक सचिवालयमा दर्ता भई कानून निर्माणका नियमित प्रक्रियाहरूसँगै लागि आवश्यक पूर्वाधार निर्माण, प्रदेशको राजधानी र नामाकरणको निर्णय, सभाबाट 2 वटा सरकारको निर्माण, 4 नीति तथा कार्यक्रमहरू र 6 वटा बजेटमाथिको छलफल र 5 वटा बजेट पारित र विभिन्न संसदीय को अनुगमन र निर्देशन, मलेपका 2 वटा प्रतिवेदन उप सार्वजनिक लेखा समितिमा छलफल, सदनमा शून्य समय र विशेष समयमा जनसरोकारका विषयहरूमा सरकारका ध्यानकर्षण जस्ता क्रियाकलापहरू सदनका महत्वपूर्ण कार्यहरू हुन्। प्रदेश सभा सिङ्गो प्रदेशको कानून निर्माण गर्ने सर्वोच्च निकाय हो र संघीयको मेरुदण्ड पनि हो। संघीयता कार्यान्वयनका 4 वर्षका अवधिमा हामीले जति गर्न सक्न पर्थ्यो त्यो गर्न तर पनि जे जति हामीले गरेका छौं ती आफैमा महत्वपूर्ण छन् र हाम्रा प्रयासहरू आउँदा पुस्ताको लागि अध्ययनको विषय बनिसकेका छन्। संविधान र संघीयता अथवा संविधान र संघीय प्रणाली हामी सबैको एउटा साझा दस्तावेज हो। यसका कार्यान्वयन र विकास पनि हामी सबैको। त्यसैले बहुदलीय संसदीय अभ्यासमा पक्षधरता र आग्रहहरू पनि हुने गर्छन्। ती सबैको समाधान आपसी छलफल सहमतिबाट नै टुङ्गो लाग्ने विषयहरू हुन्। सहमतिमा हल हुने देशको मूल कानून, संविधान र ऐन नियमद्वारा समाधान हुन्छन्। दलगत अडान र आग्रहहरूले संसदीय अभ्यासलाई कमजोर बनाउन हुँदैन। आजका दिनसम्म प्रदेश सभामा गरेका हाम्रो अभ्यासहरू कतिपय सन्दर्भमा संघीय संसद भन्दा पनि केही जिम्मेदारीहरू निर्वाह गर्ने क्रममा अन्य प्रदेशका अभ्यासहरू पनि हाम्रो लागि सिकाइको विषय बनेका छन् भने कतिपय सन्दर्भमा हाम्रा अन्य प्रदेशका लागि सिकाइका विषयहरू बन्न गएका छन्। प्रदेश सञ्चालनका क्रममा आवश्यक सरसल्लाह र सहयोग गर्ने निवर्तमान र वर्तमान प्रदेश सरकार, मान्य प्रदेश प्रमुखज्यू, विभिन्न विषयका समितिहरू, सत्ता पक्ष र प्रतिपक्षी दलका मान्य सदस्यहरू, प्रदेश सरकारका प्रमुख सचिव र प्रदेश सभा मन्त्रालयका सचिव र राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकाय, उद्योग वाणिज्य संघ लगायतका विभिन्न संघ संस्था र पत्रकार मित्रहरू, प्रदेश सभा स्थापनाको 4औं वर्षको सुखद उपलक्ष्यमा सबैमा म पुनः हार्दिक शुभकामना दिन्छु। कोभिडको महामारीको तेस्रो भेरिएन्टका कारण सेमी भर्चुअल रूपमा प्रदेश सभा स्थापना दिवसको अवसरमा महत्वपूर्ण समय दिनुहुने मान्य प्रदेश प्रमुखज्यू, तुलसीपुरका मुख्य न्यायाधीशज्यू र मन्त्रीज्यूहरू, मान्य प्रतिपक्षी दलका नेता, दल नेता र प्रमुख सचेतक लगायत मान्य सदस्यहरू, कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै लुम्बिनी प्रदेश सभाको 4औं स्थापना दिवस समारोह सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।